नमस्कार दर्शकवृन्द, म नवराज चालिसे विशेष प्रस्तुति लकटकमा स्वागत छ। दर्शकवृन्द, यति बेला कोरोना भाइरसको कारणले गर्दा विश्वव्यापी रूपमा महामारी प्रकोपको रूपमा लिइरहेको छ र यसले जनस्वास्थ्यलाई सँगसँगै विश्व अर्थतन्त्रलाई प्रभावित पारेको छ। विश्व अर्थतन्त्रमा यसले बेरोजगारी बढाएको छ, गरिबी बढाएको छ, भोकमरी बढाएको छ र अन्तर्राष्ट्रिय संस्थाहरूले चिन्ता र चासो व्यक्त गर्न थालेका छन्। आज हामी यिनै सन्दर्भहरूलाई कोट्याउनेछौँ। एसियाली विकास ब्याङ्क, त्यसैगरी विश्व ब्याङ्क र अन्तर्राष्ट्रिय मुद्रा कोषले विश्व अर्थतन्त्र नै अब जोखिममा पर्न सक्ने अनुमानहरू गरिरहेको अवस्था छ र विशेष गरेर यसले बेरोजगारी सँगसँगै अन्य आर्थिक क्षेत्रमा बढी समस्याहरू देखा पर्नेछ र मुलुक यति बेला लकडाउनको अवस्थामा छ। यति बेला उद्योग, कल कारखाना, व्यवसाय सबै बन्द छ र नागरिकहरू बन्दाबन्दीमा रहेको अवस्था छ। बन्दाबन्दीले विशेष गरेर भोकमरी, गरिबी र बेरोजगारी बढाएको छ। यो अवस्थालाई सरकारले कसरी आकलन गरिरहेको छ भन्ने कुरामा अर्थशास्त्रीले चिन्ता र चासो पनि गरिरहेको अवस्था छ। हामी पनि विशेष गरेर अर्थतन्त्रमा लकडाउन, त्यसै कोरोना भाइरसको प्रकोपले अब के कस्ता समस्याहरू आउन सक्छन् भन्ने चासो र चिन्ता र गम्भीरताको कारणले गर्दा लकटकको यो विशेष प्रस्तुति लिएर तपाईँहरू माझ आएका छौँ। र आज हामी रेमिटेन्स, हाम्रो अर्थतन्त्र विदेशमा रहेका झन्डै 50 लाख नेपाली युवाले कमाएर पठाएको आम्दानी विप्रेसन रेमिटेन्सले थानेको अर्थतन्त्र अब कसरी चल्ला र यो कुरालाई हामीले स्वीकार्नुपर्छ। हाम्रो घर भान्सादेखि सरकारको घर भान्सासम्म अथवा सरकारको अर्थतन्त्र पनि रेमिटेन्सले थानेको अवस्था छ भने अब हाम्रा युवाहरूलाई ती मुलुकहरूले, खाडी मुलुक लगायतका अन्य देशहरूले हाम्रा युवाहरूलाई फर्काउने अवस्था रह्यो भने अब हाम्रो देशमा झन् ठुलो बेरोजगारी बढ्न सक्ने, रेमिटेन्स घट्न सक्ने अनुमानहरू अन्तर्राष्ट्रिय संस्थाहरूले गर्न थालेका छन्। र आजै पनि केन्द्रीय तथ्याङ्क विभागले समेत नेपालको आर्थिक वृद्धि 2.7%मा खुम्चने अनुमान गरिसकेको अवस्था छ। योभन्दा अगाडि एसियाली विकास ब्याङ्क, त्यसै गरी विश्व ब्याङ्क र अन्तर्राष्ट्रिय मुद्रा कोषले पनि अर्थतन्त्र खुम्चने अनुमान गरेको छ। दर्शकवृन्द, म केही दृष्टान्तहरू यहाँहरू समक्ष राख्न चाहन्छु। नेपाल राष्ट्र ब्याङ्कका अनुसार पनि चालु आर्थिक वर्षको 4 महिनाको अवधिलाई आधार मान्ने हो भने पनि नेपालको कुल रेमिटेन्समा खाडी मुलुकको हिस्सा 50% भन्दा बढिरहेको छ भने गत आर्थिक वर्षमा 8 खर्ब 79 अर्ब रुपियाँ चाहिँ रेमिटेन्स भित्रिएको छ। जतिसुकै हामीले फुर्ती लगाए पनि, हाम्रा अर्थमन्त्रीहरूले जतिसुकै कुरा हाँके पनि तपाईँको अर्थतन्त्र ती युवाहरूले कमाएको रेमिटेन्सले चलेको छ। यसै सन्दर्भमा आज हामी रेमिटेन्समा केन्द्रित रहनेछ। यतिखेर हाम्रा युवाहरू, हाम्रो घरको चासो छ। हाम्रा दाजुभाइ दिदीबहिनीहरू विदेशमा छन्। ती दाजुभाइ दिदीबहिनीहरूले कमाएको पैसाले, दुःखले हाम्रो घर चलेको छ, विश्वको अर्थतन्त्र अथवा नेपालको अर्थतन्त्र चलेको छ भन्ने कुरामा अहिले हामीसँग यसै सन्दर्भमा नेपाल विप्रेसन सङ्घका अध्यक्ष सुमन पोखरेल, त्यसै गरी आज हामीसँग हुनुहुन्छ त्यसै गरी रेमिटेन्स विज्ञ डाक्टर गणेश गुरुङ र आर्थिक पत्रकार समाजका पूर्व अध्यक्ष पत्रकार गोकर्ण अवस्थी। उहाँहरू तीनजनासँग आज हामी छलफल गर्नेछौँ खुला रूपमा र अहिले मुलुकको चाहिँ रेमिटेन्सको अवस्थाको तस्विर देखाउने प्रयास गर्नेछौँ। यसै विषयमा कलम चलाइरहनु भएका आर्थिक पत्रकार समाजका पूर्व अध्यक्ष गोकर्ण अवस्थी अहिले हामीसँग सम्पर्कमा आउनुभएको छ। गोकर्णजी, यहाँलाई स्वागत छ। यहाँले विशेष गरेर तपाईँ आफैले पनि यो क्षेत्रमा कलम चलाउँदै आउनुभएको छ होइन, र यतिखेर कस्तो तस्विर देखिरहनु भएको छ? रेमिटेन्सको अवस्था जस्तो छ, तथ्याङ्कहरूले जे बोलिरहेको छ त्यो बताइदिनुहोस् होला हाम्रो दर्शकका सामु। अहिलेको यो लकडाउन अवस्था जुन विश्वव्यापी रूपमा भइरहेको छ र विशेष गरी मध्यपूर्व र मलेसिया चुनावको चाहिँ रेमिटेन्सको मुख्य स्रोत हो, त्यो देशहरूमा पनि कोरोनाको सङ्क्रमण बढिरहेको छ भनौँ न। धेरै देशहरूमा बन्दाबन्दीकै अवस्था छ। त्यसले गर्दाखेरि रेमिटेन्सको जुन अब 8 महिनाको तथ्याङ्क हेर्ने हो भने, जुन यो चालु आर्थिक वर्षको 8 महिना हेर्ने हो भने 5 खर्ब 92 अर्बको रेमिटेन्स आएको देखिन्छ। त्यो भने 1.8% को ग्रोथ हो, 1.8% वृद्धि हो। तर त्यो बेलासम्म बन्दाबन्दीको अवस्था थिएन, अर्थतन्त्र चलिरहेको थियो नेपालको पनि अरू देशहरूको पनि। तर चैत 11 गतेदेखि जुन अब त्यो त फागुनसम्मको तथ्याङ्क हो, चैतदेखिको तथ्याङ्कले चाहिँ रेमिटेन्स निकै घटाउने छ
र यो नै सबैभन्दा ठुलो चिन्ताको विषय हो। मैले अर्थतन्त्रलाई हेर्दाखेरि चाहिँ नेपालको अर्थतन्त्र सजिलै तङ्ग्रिने अवस्था छ। म यस बारेमा लेखि पनि रहेको छु। तङ्ग्रिनलाई कुनै समस्या छैन, किनभने हाम्रो एक लेभलको दरिलोपना छ हाम्रो अर्थतन्त्रको आकार आफैमा सानो छ। हामी आफै पनि विभिन्न विकल्पहरूमा तुरुन्तै काम गर्न सक्ने क्षमता राख्ने छौँ, त्यसले समस्या हुँदैन। तर हाम्रो अर्थतन्त्रलाई पुरै चलायमान बनाउने भनौँ न, त्यो चाहिँ रेमिटेन्सको हिस्सा एकदमै ठुलो भएको र रेमिटेन्सलाई जिडिपीसँग तुलना गर्दा पोहोर सालसम्म 25% जति थियो, यसपालि चाहिँ 19%सम्ममा झर्ने खुम्चिने भन्ने केन्द्रीय तथ्याङ्क विभागको आजकै ऊ छ। त्यसले गर्दाखेरि त्यति थोरै मात्रै देखिए पनि यसले चाहिँ अर्थतन्त्रका विभिन्न सेक्टरलाई चलायमान बनाउने, ब्याङ्कहरूमा पैसाको तरलता बनाउने, स्कुल कलेजहरूले चलाउने, सेवा क्षेत्रका अन्य गतिविधिहरू, ग्रामीण क्षेत्रमा गरिबी घटाउने र उपभोग बढाउने, जस्तो मोबाइल फोन जुन हाम्रो स्मार्टफोनको एक्सेस सबैतिर पुगेको हामी कुरा गरिरहेछौँ, त्यो टेलिभिजनसम्मको एक्सेस, यी यावत कुराहरूमा चाहिँ रेमिटेन्स महत्त्वपूर्ण भएको र यसमा चाहिँ धक्का पुग्न सक्ने कारणले गर्दा यो चाहिँ अलिकति चिन्ताजनक अवस्था छ। गोकर्णजी, जस्तो जुन खाडी मुलुकहरूकै अर्थतन्त्र चाहिँ सङ्कुचित भएको अवस्था छ होइन, र चाहिँ इन्धनको तेलको मूल्य घटेको अवस्था र अहिले तेलको मूल्य घटेको अवस्था छ। यदि हामीले अनुमान गरौँ, अहिले अनुमान पनि गरिएको छ, यदि ती मुलुकहरूबाट हाम्रा युवाहरू फर्कनुपर्ने अवस्था आयो भने के हुन्छ? त्यो त अब अहिले नै कल्पना गर्नुभन्दा एकदमै कठिन छ। तर नवराजी अलिकति आशावादी हुने कुरा पनि म यहाँसँग सेयर गर्न चाहन्छु। अस्ति भर्खर चाहिँ सिङ्गापुर युनिभर्सिटी अफ टेक्नोलोजी एन्ड डिजाइनले केही विश्लेषणहरू, केही आकलनहरू सार्वजनिक गरेको छ। त्यो हेर्दाखेरि मध्यपूर्वमा साउदी अरब, कतार, बहराइन, युएई जस्ता मुलुकहरूमा चाहिँ मे महिनाको मध्यदेखि चाहिँ कोरोना भाइरसको सङ्क्रमण घट्दै जाने, 97%सम्म घट्ने, कुनैमा चाहिँ मे 9, मे 15 भनेको छ, कुनैमा चाहिँ जुनसम्म पुग्ने देखिएको छ। तर धेरै जसो यो घट्दै जाने जस्तो देखिएको छ। स्पेन जस्तो मुलुकमा पनि अहिले सङ्क्रमणहरू घटिरहेछ, इटलीमा घटिरहेछ। त्यसले गर्दाखेरि चाहिँ यो जुन पिक हुन्छ, यो पिक चाहिँ मेरो विचारमा मे महिनाको अन्त्यसम्ममा, भन्नुको मतलब जेठ 15 देखि असारको सुरुवातसम्ममा पनि यदि हाम्रो मध्यपूर्वमा त्यो हिसाबको सङ्क्रमण घट्न थाल्यो। अब भारत पनि अहिले यसो हेर्दाखेरि भारत र मध्यपूर्वको सङ्क्रमणको अवस्था उस्तै छ। धेरै देशहरूमा भारत अझ भारतले उसिनेको छ, मध्यपूर्वमा अलिक कम छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ आशावादी हुने के ठाउँ छ? हिजो त्यो युनिभर्सिटीको तथ्याङ्क, अरू देशहरूको यो कप जुन माथि गएर चेप्टो पर्दै जाने देखिएको कारणले गर्दाखेरि हामी अब यसको कुनै युनिभर्सिटीले आफैले पनि भनेको छ कि यसको एकलाई धेरै आधिकारिक त भन्न मिल्दैन, तर धेरै अध्ययनहरूको उसले गर्दाखेरि चाहिँ यो आशावादी हुने ठाउँ छ। र 1-1.5 महिनामा यसको सेप संसारभरि नै यो भाइरसको सङ्क्रमणले के कस्तो भयावह अवस्था ल्याउँछ अथवा यो सेटल हुँदै जान्छ भन्ने थाहा हुने भयो भएर अहिले नै अब आकलन नगरौँ। यदि अब तपाईँले भनेको जस्तै आकलन गर्ने हो, जस्तो हामी एउटा अनुमान गरौँ, जस्तो अहिले हाम्रा युवाहरू जान बन्द भएको अवस्था छ होइन, र ती गएका युवाहरू चाहिँ भोलि चाहिँ फर्कने अवस्था आयो र भनेदेखि, अथवा यहाँ चाहिँ के छ, ती युवा 15-20 लाख युवा फर्किए भने उनीहरूलाई कहाँ काम लगाउने भन्ने अहिले चिन्ता पनि छ, एउटा कुरो। अनि अर्को कुरा, हाम्रो अर्थतन्त्रको ठुलो हिस्सा भनौँ न, हाम्रो चाहिँ एउटा अर्थतन्त्रको जीवन भनेकै रेमिटेन्सले चलेको अवस्था छ। यदि त्यो रोकियो भने, जस्तो यहाँ जस्तो आर्थिक पत्रकारहरूले कलम चलाइरहनु भएको होला, सरकारलाई सचेत गर्नुभएको होला, के देख्नुहुन्छ? होइन, अब त्यो अवस्था त निकै नै भयावह अवस्था हुन्छ। तर पनि मैले भन्न खोजेको के भने, यदि 15-20 लाख युवाहरू नै नेपाल फर्के भने पनि नेपालको अर्थतन्त्रको अहिलेको आकार हेर्ने हो भने चाहिँ यदि धेरै युवाहरूलाई यसले रोजगार दिन सक्छ कि सक्दैन भन्ने चाहिँ एउटा चिन्ताको विषय छ। तर के हो भने यसको दुईटा कुरा छ। एउटा त अरू कसैले रोजगारी दिने कुरा छ, एउटा चाहिँ आफैले रोजगार क्रिएसन गर्ने कुरा छ। अब 15 देखि 20 लाख मान्छेलाई एकैचोटि नेपालको अर्थतन्त्रले रोजगार दिन सक्दैन, यो चाहिँ एकदमै प्रष्ट हुनुपर्छ। नेपालको भनौँ न पोहोर साल 34 खर्बको अर्थतन्त्र हो, यसपालि बढेर 37 खर्ब जति हुन्छ भन्ने तथ्याङ्क अनुमान गरिएको छ। त्यो अर्थतन्त्रले त्यति धेरै युवाहरूलाई रोजगारी दिन सक्दैन होइन। रोजगार दिन नसकेकै कारणले ठुलो अर्थतन्त्र भएका ठाउँहरूमा काम गर्न गएका हुन्। तर के हो भने एउटा कुरा चाहिँ के हो भने, मलाई लाग्दैन धेरै निराशावादी भएर 15-20 लाख युवाहरू एकैचोटि
स्वदेश फर्कन्छन् भन्ने कुरा। तर केही लाख युवाहरू जस्तो भनौँ 50,000, 1 लाख, 1.5 लाख, 2 लाख, 3 लाख युवाहरू यदि नेपाल फर्किनु पर्ने अवस्था आयो भने यो अवस्थामा चाहिँ के हुन सक्छ त भन्ने गर्ने हो भने त्यो अवस्थामा नेपालमा रोजगारीका अवसरहरू हुन सक्छ। हो, त्यहाँ पाएको जति पैसा नहुन सक्छ, त्यहाँ पाएको जस्तै काम नहुन सक्छ, तर कामका अवसरहरू यहाँ पनि खुल्न सक्छन्। जस्तो चीनकै धेरै कम्पनीहरू अहिले बिस्तारै अरू देशहरू जान खोजिरहेछन्, जस्तै क्याम्बोडिया, भियतनाम जस्तो देशहरूमा जान खोजिरहेछन्, लाओसमा गइरहेछन् भने नेपालबाट पनि युरोप, अमेरिका तग्रिँदै गयो भने हामीले ड्युटी फ्री एक्सेस पाएको कारणले यहाँ उद्योगहरू स्थापनाका लागि हामीले पहल गर्नुपर्छ। तर अब के हो भने पहल चाहिँ हामीले गर्नुपर्छ। दुर्भाग्य के हो भने अहिले प्रधानमन्त्री छान्न हामी लागिरहेछौँ, सारा संसार यसलाई कन्ट्रोल गर्ने उसमा लागिरहेछ भने हाम्रो देशका नेताजीहरू चाहिँ प्रधानमन्त्री राख्ने कि नराख्ने, मन्त्री राख्ने कि हटाउने, मुख्यमन्त्री, यो कुराहरूमा अल्मलिएको कारणले यस्तै गतिविधि हुने हो नि त, सकिँदैन। तर अलिकति सिरियस हुने हो भने नेपालमा हाम्रो चिन्ता चाहिँ के भनेदेखि अहिले ठुलो सङ्ख्यामा भएका युवाहरूको चिन्ता छ, उहाँहरूको अभिभावकको चिन्ता छ कि अब रोजगारी के हुन सक्छ भन्ने एउटा चिन्ता छ। यहाँले भन्नुभएको जस्तो सरकारले यतिखेर रेमिटेन्सको अर्थनको चिन्ता भन्दा नि राजनीतिक झिनाझम्टी सत्ता लिप्साको चिन्ता गरेको, चासो गरेको देखिन्छ। यो नागरिक समाजमा नि देखिएको कुरा हो। हामी तपाईँको चिन्ता चासोमा फेरि आउनेछौँ। हामीसँग अरू अतिथिहरू पनि हुनुहुन्छ। तपाईँको चिन्तासँग जोडेर अरू अतिथिमा हामीसँग नेपाल बेफरेसन सङ्घका अध्यक्ष सुमन पोखरेल हुनुहुन्छ। उहाँ आइएमई का प्रमुख कार्यकारी अधिकृत हुनुहुन्छ। सुमनजी, यहाँलाई स्वागत छ। हामीसँग अहिले नेपाल बेफरेसन सङ्घका अध्यक्ष हामीसँग सुमन पोखरेल हुनुहुन्छ। त्यसै गरी हामीसँग रेमिटेन्स विज्ञ डाक्टर गणेश गुरुङ पनि हुनुहुन्छ। उहाँहरूको विश्लेषण पनि आज हामी यहाँहरू समक्ष राख्नेछौँ। चिन्ता र चासो के भनेदेखि अहिले बेफरेसनको तस्विर कस्तो रहेको छ र केन्द्रीय तथ्याङ्क विभागलाई पनि हामीले आधार मान्ने हो भने, आजको तथ्याङ्कलाई आधार मान्ने हो भने अब नेपालको रेमिटेन्सको वृद्धि दर घट्दो अवस्थामा छ। गत वर्षको 25%बाट 19%मा खुम्चने अनुमानहरू गरिएको छ र रेमिटेन्सको विप्रेसनको आप्रवाह घट्ने हो भने साँच्चै पनि यो चिन्ताको कुरा छ भन्ने चासोको साथ आज हामी तपाईँहरू माझ आएका छौँ। र हामीसँग यतिखेर नेपाल बेफरेसन सङ्घका अध्यक्ष सुमन पोखरेलसँग हामी सम्पर्कको प्रयास गरिरहेका छौँ। सुमनजी, यहाँ सम्पर्कमा आउँदै हुनुहुन्छ होला सायद। हामी यति बेला हामीसँग सुमन पोखरेल लाइनमा आउनुभएको छ। सुमनजी, यहाँलाई स्वागत छ। धन्यवाद नवरा सर। विशेष गरेर यहाँले रेमिटेन्सको क्षेत्रमा लामो समयदेखि काम गर्दै आउनुभएको छ, यहाँसँग अनुभव पनि छ। अहिलेको अवस्था रेमिटेन्सको आउने क्रम के छ? अब नेपाली युवाहरूको जाने क्रम घट्छ, उताबाट भएका युवाहरू फर्कने क्रम अब बढ्न सक्छ, उनीहरू यहाँ भोलि आउन सक्छन् भने यो अवस्थालाई तपाईँहरूले कसरी हेरिराख्नु भएको छ सुमनजी? धन्यवाद नवरा सर। सबैभन्दा पहिला त मलाई यो बनाएर राख्न दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हामीले यो माइग्रेसन र रेमिटेन्सको दुईटा पार्टलाई अब हामीले दुई तरिकाबाट हेर्नुपर्छ जस्तो लाग्छ मलाई। एउटा ग्लोबल्ली जुन यो कोभिड-19 को इम्प्याक्ट के भइरहेछ र त्यसको चाहिँ माइक्रो लेभलमा हाम्रो नेसनल लेभलमा के खालको इम्प्याक्ट पर्छ भन्ने कुरा हेर्नुपर्छ जस्तो लाग्छ मलाई। र अहिले को भनौँ तत्कालीन अवस्थामा यो लकडाउनको अवस्थामा झन्झन्डै 2.7 बिलियन मान्छेहरू चाहिँ एउटा वर्कर्सहरू चाहिँ जबलेस अथवा चाहिँ जबबाट बाहिर रहेको भन्ने चाहिँ एउटा चाहिँ आइएलओको एउटा रिपोर्ट पनि आएको छ। यो टेम्पोररी चाहिँ जुन अहिले मतलब एउटा जबबाट बाहिर रहेको भन्ने अवस्था छ। यो चाहिँ एउटा म्याक्रो लेभलमा ग्लोबल लेभलमा यो खालको अवस्था छ भने अब यसको इम्प्याक्ट डेफिनेटली हाम्रो नेपालको इकोनोमी जो चाहिँ बेसिकली रेमिटेन्समा डिपेन्डेन्ट र माइग्रेन्ट वर्कर्सहरू ठुलो मात्रामा विदेशमा रहेको जुन अवस्था छ र जुन कन्ट्रीमा जुन देशहरूमा हाम्रो नेपाली दाजुभाइहरू काम गर्न जानु भएको छ र त्यो देशहरू पनि कोभिड-19बाट चाहिँ अहिले उनीहरूको त्यो देशको इकोनोमी पनि ठुलो मात्रामा चाहिँ इम्प्याक्ट भइरहेको अवस्था देखिन्छ। त्यो सबै चिज हेर्दाखेरि बेसिकली मिडल इस्ट, मलेसिया, युरोप, अमेरिका, जापान, कोरिया लगायत देशहरू धेरै मात्रामा यसमा प्रभावित रहेको अवस्थाले गर्दाखेरि अब अहिले नै तुरुन्तै अब माइग्रेसनको लेभलमा भोलि नै सबै फर्किहाल्छन् भन्ने खालको अवस्था त डेफिनेटली नहोला। अहिले भन्न सक्ने अवस्था त्यस्तो खासै ठ्याक्कै त छैन। तर पनि जुन लक्षणहरू देखिरहेछ त्यो लक्षणहरू चाहिँ राम्रो चाहिँ पोजिटिभ लक्षणहरू देखिरहेको छैन। भोलि चाहिँ नेपालीहरू त्यहाँबाट कामबाट विमुख भएर स्वदेश फर्किनुपर्ने अवस्था पनि आउन सक्ने खालको अवस्था चाहिँ दुई चारवटा कन्ट्रीमा देखिन थालेको अवस्था छ।
अब यसको टोटल इम्प्याक्ट कति हुन्छ र कस्तो खालको सिचुएसन आउला, मतलब कुन ग्राभिटीको त्यो सिचुएसन चाहिँ कुन ग्राभिटीको हुन्छ भन्ने कुरा अहिले अनुमान गर्न गाह्रो छ। तर नेपालीहरू जहाँ काम गर्न लाग्यो त्यो देशमा आर्थिक मन्दीहरू आउने र त्यो आर्थिक मन्दीले रोजगारीहरू गुम्ने चाहिँ हुन्छ। त्यो रोजगारी गुम्ने क्रममा अब नेपालीले कुन मात्रामा रोजगारी गुमाउँछन् भन्ने कुरा चाहिँ अहिले भन्नु अवस्था गाह्रो छ, तर यसको इम्प्याक्ट चाहिँ डेफिनेटली पर्छ। जस्तो यहाँले पनि भन्नुभयो, जस्तो कोभिड-19 को प्रभावले खाडी मुलुकहरूको अर्थतन्त्र पनि खुम्चन सक्ने हैन, अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य घट्दो अवस्थामा छ हैन, प्रति ब्यारल निकै तल आइसकेको अवस्था छ। त्यसले गर्दा तेलसँग जोडिएका कम्पनीहरू र अन्य चाहिँ उद्योग अथवा कन्स्ट्रक्सनमा रहेका चाहिँ उद्योग कम्पनीबाट नेपाली युवाहरूले त्यहाँबाट रोजगारी छोड्नु पर्यो भने के अवस्था होला? भोलि हाम्रो रेमिटेन्स आउने अवस्था के हुन्छ? अहिले डेफिनेटली यो हामीले अहिलेको जुन हजुर होइन अहिलेको सिचुएसन हेर्दाखेरि त अलिकति अलार्मिङ, अलिकति मतलब डरलाग्दै देखिन्छ अहिलेको तस्बिर, एउटा पिक्चर हेऱ्यो भने। किनभने मिडल इस्ट कन्ट्री जहाँ चाहिँ हाम्रो 75% चाहिँ माइग्रेसन चाहिँ जानुहुन्छ र जहाँबाट हाम्रो 50% भन्दा बढी रेमिटेन्स चाहिँ मिडल इस्टबाट आउँछ होइन। र अब मिडल इस्टको कन्ट्रीमा हेर्नुहुन्छ भने तेलमा डिपेन्डेन्ट, र तेलबाट निक्लिएर तेल बेस्ड इकोनोमीबाट निक्लिएर उहाँ चाहिँ अलिकति इन्फ्रास्ट्रक्चर, टुरिज्म, ट्रेडको लेभलमा जान खोजिरहनु भएको थियो अहिले। तर त्यो सबै सेक्टर इन्क्लुडिङ यो टुरिज्म सेक्टर पनि त्यति इक्वल्ली इम्प्याक्ट भएर आउने दिनमा त्यहाँ चाहिँ अनइम्प्लोइमेन्टको रेसियो बढी हुने र अहिले नै हामीले वर्ल्ड ब्याङ्कको रिपोर्टहरू, आइएमएफको रिपोर्ट हेऱ्यौँ भने त्यहाँको इकोनोमी पनि एउटा नेगेटिभ ग्रोथमा जाने भन्ने देखिसकेका छौँ। त्यो हिसाबले इम्प्याक्ट त डेफिनेटली हुन्छ। सँगसँगै मलेसिया जहाँ चाहिँ हाम्रो झन्डै भनौँ न 12.5% चाहिँ रेमिटेन्स चाहिँ हाम्रो त्यहाँबाट आउँछ, मान्छेहरू 12.5% जानुहुन्छ, झन्डै 10% रेमिटेन्स त्यहाँबाट आउँछ। त्यो कन्ट्रीको अवस्था पनि त्यस्तै छ, अहिले लकडाउनको अवस्था छ। त्यसै गरी अब अमेरिका, जापान हाम्रो चाहिँ 8-7%, 8%, कोरिया हेर्नुहुन्छ भने त्यस्तै अर्को 6-7%, इन्डिया हेर्नुहुन्छ भने 15%, जहाँ चाहिँ हाम्रो रेमिटेन्स आउने कन्ट्रीहरू छ। त्यो सबै चाहिँ यो कोभिड-19 को कारणले प्रभावित भएर आउने दिनमा रेमिटेन्स चाहिँ घट्ने चाहिँ हुन्छ। अब यसलाई एकदम धेरै नै ड्रास्टिकल्ली पुरै घटिहाल्छ भन्ने कुरामा चाहिँ म त्यति विश्वास गर्दिनँ। घट्ने चाहिँ डेफिनेटली घट्ने हुन्छ, र यो कुन लेभलमा घट्छ भन्ने कुरा अहिले भन्न गाह्रो छ। तर तत्कालीन अवस्थामा अहिले हेर्दाखेरि चाहिँ जुन हाम्रो रेमिटेन्स अहिले 8 खर्बभन्दा बढीको रेमिटेन्स आइरहेछ, यसमा 10-15% को भनेको 1 खर्ब र 1 खर्बभन्दा बढी सम्मको हाम्रो रेमिटेन्स चाहिँ प्रभावित हुन्छ कि भन्ने मेरो प्रारम्भिक अनुमान चाहिँ त्यस्तो छ मेरो। म एउटा सामान्य प्रश्न सोध्न चाहन्छु, तपाईँ आइएमई को सिइओ पनि हुनुहुन्छ सुमनजी। जस्तो एउटा सामान्य नागरिक अथवा भनौँ न हाम्रो चाहिँ गाउँघरको चाहिँ एउटा चाहिँ बुवा आमाले मेरा छोराछोरीहरू बाहिर काम गर्न गएका छन्, छोराहरू अथवा होइन मेरा कोही बाहिर काममा छन्, अब ती मान्छेको भविष्य के होला, उनीहरू फर्के भने के होला भन्ने एउटा सामान्य प्रश्नहरू अहिले चाहिँ समाजमा चलिरहेको छ। यो अवस्थाप्रति चाहिँ के भन्नुहुन्छ? तपाईँहरूले यसमा चिन्ता चासो गर्न थाल्नु भएको छ कि छैन? होइन, यसमा हामीले निश्चय पनि हामीले चासो व्यक्त गरेका छौँ। रेमिटेन्स एसोसिएसनको हिसाबले हामीले विभिन्न कन्ट्रीमा एम्बेसीहरूसँग कोअर्डिनेसन, एनआरएनहरूसँग कोअर्डिनेसन के भइरहेछ भन्ने कुरामा हामी कोअर्डिनेसन गरेर एउटा डेटाहरू कलेक्ट गर्ने, त्यसको इम्प्याक्ट के हुन्छ भन्ने कुरा एसेसमेन्ट गर्ने, र त्यो चाहिँ रेगुलेटरहरूसँग, चाहे सेन्ट्रल ब्याङ्क होस् चाहे अरू चाहिँ जुन निकायहरू हुनुहुन्छ जसले चाहिँ स्टडी गर्दै हुनुहुन्छ, उहाँहरूसँग क्लोज कोअर्डिनेसनमा रहेर यो स्टडीको फेजमा हामीले एउटा हेल्प चाहिँ गरिरहेछौँ। र तपाईँले भन्नुभएको केसमा एउटा इन्डिभिजुअल लेभलको व्यक्तिगत लेभलमा गएर एउटा गाउँमा भनौँ न बुवा आमाले सोध्नुभयो होइन, अथवा के हुन्छ अबको भविष्य हो उहाँको एक्ज्याक्टली उहाँको परिवार चाहिँ रेमिटेन्समा डिपेन्डेन्ट हुन्छ। किनभने झन् 56% हाउसहोल्डहरू रेमिटेन्समा डिपेन्डेन्ट हुन्छ। एकजनाको मात्रै भन्दा पनि यो ठुलो सङ्ख्यामा मानिसहरू जो चाहिँ रेमिटेन्समा आश्रित हुनुहुन्छ, उहाँहरूलाई यसले निश्चय नै प्रभाव पार्ने छ होइन। अब यो प्रभावलाई कसरी कम गर्न सकिन्छ भन्ने कुरा हामीले स्टडी गर्नुपर्ने छ। अब यसको लागि राज्यको तर्फबाट हुनसक्ने भोलि चाहिँ यसको रेस्क्युका अरू उपायहरू, यसमा चाहिँ हुनसक्ने अरू के सब्सिडिजको कुराहरू, उहाँलाई अब भोलि नेपाल फर्किसकेपछि इम्प्लोइमेन्ट अपर्च्युनिटीहरू कसरी दिन सकिन्छ भन्ने कुरामा काम गर्नुपर्ने छ। र अब इम्प्याक्टको कुरा गर्नुहुन्छ भने अब यो संसार नै ग्लोबली नै इम्प्याक्ट भएको छ। हाम्रो देश पनि र हाम्रो यो रेमिटेन्समा डिपेन्डेन्ट जो फ्यामिलीहरू हुन्छ, इन्डिभिजुअल हुनुहुन्छ, हाउसहोल्ड हुनुहुन्छ, उहाँ डेफिनेटली इम्प्याक्ट चाहिँ हुन्छ। अब त्यसलाई कसरी हामीले रेस्क्यु गरेर जाने, त्यसलाई कसरी म्यानेज गरेर जाने भन्ने कुरा हामीले गर्नुपर्छ। र यसमा चाहिँ मैले भने नि होइन, अब मेन चाहिँ उहाँहरू फर्किसकेपछि हाम्रो इकोनोमीसँग कसरी उहाँलाई इन्टिग्रेसन गरेर लिएर जाने, उहाँहरूलाई कसरी अपर्च्युनिटी दिएर जाने, यहाँ कसरी रोजगारीहरू चाहिँ सिर्जना गर्ने भन्ने कुरा च्यालेन्जिङ छ। र त्यो दिशामा हामी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई। त्यस्तो मसँग एउटा सानो जानकारी छ, नेपाल जीवनस्तर सर्वेक्षण चाहिँ 2067-68 का अनुसार रेमिटेन्स प्राप्त गर्ने घर परिवारको कुल आम्दानीको 31% हिस्सा रेमिटेन्सले ओगटेको छ। त्यसमध्ये 78.9% रकम घरायसी उपभोगमा खर्च हुँदो रहेछ, 7.1% ऋण तिर्न चाहिँ खर्च हुँदो रहेछ,
3.5% शिक्षामा खर्च हुँदो रहेछ भनेदेखि 4.5% घरायसी सम्पत्तिको खर्चमा हुँदो रहेछ भने 0.6% चाहिँ बचत हुँदो रहेछ भने यसरी नेपालको घर परिवारमा रेमिटेन्सको हिस्सा उपयोग बढ्दै गएको छ। यही अनुसार हाम्रो प्रत्येक घर परिवारबाट आज कुनै न कुनै रूपमा हाम्रा युवाहरू दाजुभाइहरू अथवा दिदीबहिनीहरू बाहिर गएको अवस्था छ। विप्रेसन सङ्घले अब रेमिटेन्स घट्दो अवस्था छ भने अब के हुन सक्छ भने अर्थ मन्त्रालयसँग अथवा राष्ट्र ब्याङ्कसँग तपाईँहरू गएर डेलिगेसन गर्नुभएको अथवा भन्न त्यसमा चाहिँ ध्यान आकर्षण गर्नुभएको अवस्था छ त सुमनजी? छ हामीले कुरा गरिरहेको छौँ। तपाईँले जुन भन्नुभयो जुन फिगरहरू दिनुभयो त्यो एउटा चाहिँ हाम्रो हाउस होल्ड, हजुर जुन तपाईँले चाहिँ भन्नुभएको फिगर त्यो सही फिगर हो। त्यो एउटा हाउस होल्ड सर्वे जुन राष्ट्र ब्याङ्कले गर्नुभएको थियो त्यो सर्वेमा चाहिँ देखिएको रिपोर्ट त्यो सही रिपोर्ट हो। त्यसपछि पनि फेरि एउटा अध्ययन अर्को भइसकेको छ। त्यो अध्ययनले पनि के देखाएको छ भने रेमिटेन्समा डिपेन्डेन्ट फ्यामिली बढी छ। रेमिटेन्सको चाहिँ मतलब युसेज चाहिँ कन्जम्सनमा धेरै भएको छ र रेमिटेन्समा डिपेन्डेन्ट फ्यामिलीहरू धेरै छ भन्ने कुरा त्यसले पनि देखाएको छ। र यसको मैले पनि भने मैले रेमिटेन्सको जुन चाहिँ एउटा इम्प्याक्ट हुन्छ यदि यो घट्ने थोरै मात्रै घट्दाखेरि पनि हाम्रो एउटा इकोनोमिकल इम्प्याक्ट त्यसो सोसियल इम्प्याक्ट मान्छेको चाहिँ भोलिको गएर गरिबी निवारणमा हाम्रो देशको जुन उद्देश्य लिएर अगाडि बढिरहेको छ 2030 सम्ममा चाहिँ सिंगल डिजिटमा ल्याउने गरिबीको रेखामुनि रहेको जनसङ्ख्यालाई सिंगल डिजिटमा ल्याउने भन्ने एउटा जुन उद्देश्य लिएर गइरहेको छ सरकार त्यसमा पनि इम्प्याक्ट पर्न सक्ने अवस्था छ। त्यो सबै चिजको लागि चाहिँ हामीले यो चिज नहोस् भनेर के गर्न सकिन्छ भन्ने कुरामा हामी एक्लैले गरेर हुँदैन। यो चाहिँ हाम्रो इकोनोमीको सबै स्टेक होल्डरहरू कन्ट्रीको सबै स्टेक होल्डरहरू मिलेर गर्नुपर्ने हुन्छ। यसमा प्राइमेरी रोल चाहिँ डेफिनेटली गभर्नमेन्टको पनि हुन्छ र यसमा चाहिँ हाम्रो भनेको चाहिँ अब जो भोलि मान्छे फर्केर आउने हुन्छ त्यो फर्केर आइसकेपछि उनीहरूलाई हाम्रो इकोनोमीसँग यहाँको इम्प्लोइमेन्ट अपर्च्युनिटीसँग कसरी इन्टिग्रेट गरेर लिएर जाने, कुन सेक्टरमा उहाँहरूले लिएर जान सकिन्छ। उहाँले जुन एउटा स्व पुँजी जुन एउटा चाहिँ उहाँले जुन एउटा सानो सानो क्यापिटल चाहिँ लिएर आउनुहुन्छ, सानो सानो पुँजी लिएर आउनुहुन्छ, त्यो पुँजीलाई भोलि ब्याङ्किङसँग जोडेर कसरी उहाँलाई एउटा चाहिँ भनौँ न सानो सानो एसएमई होस् अथवा सानो सानो कुनै व्यवसाय गर्नलाई कसरी जोड्न सकिन्छ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ। र त्यो सम्बन्धमा हामीले विप्रेसन सङ्घले चाहिँ त्यो खालको चाहिँ सुझाव हामीले चाहिँ सम्बन्धित निकायहरूले दिएका छौँ। सुमनजी जस्तो हामीहरूका चाहिँ हुन्डीको च्यानलबाट पनि पैसाहरू निकै आउँदो रहेछ, यसमा तपाईँहरूको चासो पुगेको देखिँदैन नि त? होइन, यसमा डेफिनेटली चासो पुगेको सर। यसमा चाहिँ विप्रेसन सङ्घले एकदमै यसमा सजग छ र यो विप्रेसन जुन रेमिटेन्स इन्फर्मल सेक्टरबाट आउँछ त्यसलाई रोक्नुपर्छ भनेर हामीले धेरै खालको चाहिँ कामहरू गऱ्यौँ र त्यसको कारणले नै गर्दाखेरि र राष्ट्र ब्याङ्कले लिएका नीतिहरूको कारणले गरेर नेपाल सरकारले लिएको नीतिहरूले कारणले गरेर आज चाहिँ एउटा इन्फर्मल सेक्टरबाट आउने रेमिटेन्स धेरै घटिसकेको छ। अहिले तपाईँले इक्जाम्पल हेर्नुभयो भने आजको दिनमा कोरिया जहाँ चाहिँ हिजोको दिनमा चाहिँ 99% चाहिँ इन्फर्मल सेक्टरबाट आउने रेमिटेन्स आज ठुलो मात्रामा फर्मल सेक्टरबाट आउन थालिसकेको छ। त्यस्तै अवस्था जापानको छ, त्यस्तै अवस्था मिडल इस्ट र मलेसिया लगायत जापान मतलब अमेरिका युरोपमा त्यस्तै राम्रो चाहिँ फर्मल सेक्टरमा आइरहेछ। एक दुईवटा कन्ट्रीमा अझै गर्न बाँकी छ। तपाईँले भनेको कुरामा हामी सहमत पनि छौँ। जस्तै अस्ट्रेलिया लगायत एक दुईवटा कन्ट्रीमा अझ गर्न बाँकी छ, तर त्यसमा पनि फर्मल सेक्टरबाट ल्याउनुपर्छ भनेर हामी लागिरहेछौँ। र जुन खालको नियम अहिले राष्ट्र ब्याङ्कले चाहे त्यो एएमएलको पार्टमा होस् चाहे चाहिँ नेपाल सरकारले अनरिमोवेसीको पार्टमा होस् र अझ गृह मन्त्रालय पुलिस प्रशासनले जुन चाहिँ यो इलिगल काममा लाग्ने इन्फर्मल हुन्डीको काममा लाग्ने जुन कारबाही गरिरहेछ रेगुलर रूपमा आजै पनि हामीले मिडियामा देख्यौँ। अहिले पनि यस्तो लकडाउन अवस्थामा पनि कारबाही चाहिँ भइरहेछ भने मतलब यो सबै चिजले गरेर फर्मल सेक्टरमा रेमिटेन्स चाहिँ बढिरहेछ र अब त्यो इन्फर्मल सेक्टर जुन छ त्यसलाई डिस्करेज गर्छ भन्ने कुरामा हामी सम्बन्धित निकायसँग मिलेर काम गरिरहेछौँ। हस् त, तपाईँको समय विचारको लागि धन्यवाद। तपाईँको चासो र चिन्ता कायम रहिरहोस्। अब हामीसँग लामो समयदेखि विप्रेसनको क्षेत्रमा काम गर्दै आउनुभएका रेमिटेन्स विज्ञ डाक्टर गणेश गुरुङ हुनुहुन्छ र आजको यो छलफलमा विशेष गरेर हामीले यतिखेर सबै घर घरको चासो र चिन्ता अब विदेशमा भएका हाम्रा नेपाली दाजुभाइहरूले त्यहाँबाट पठाउने रेमिटेन्स के हुन्छ, अब उनीहरूले पठाउने पैसा के हुन्छ, आउँछ कि आउँदैन अथवा घट्दो अवस्थामा हुनसक्छ भन्ने चिन्ता नेपाल सरकारले, राष्ट्र ब्याङ्कले र केन्द्रीय तथ्याङ्क विभागले पनि आज गरिसकेको छ र तथ्यहरू बाहिर आइसकेको छ र हाम्रा युवाहरूले कमाएको पैसा अब देशभित्र भित्रने क्रम घट्नेछ। यो घट्ने क्रम गयो भने अब हाम्रो उद्योग व्यापार कल कारखाना ठप्प भएको अवस्था छ र राजस्व लक्ष्य अनुसारको उठ्न सक्ने अवस्था देखिँदैन। व्यापार घाटा बढिरहेको छ, निर्यातजन्य उद्योगहरू खस्केको अवस्था छ। विशेष गरेर पर्यटन क्षेत्र धराशायी भएको छ, थला परेको छ। पर्यटन क्षेत्र थला पर्ने र रेमिटेन्सबाट आउने रकम घट्ने हो भने अब के होला? तस्बिर भयावह छ। तर हामी अर्थतन्त्रमा चिन्ता गरेको देखिँदैन र हामी यसै सन्दर्भमा हामीसँग रेमिटेन्सका विज्ञ डाक्टर गणेश गुरुङ अहिले हाम्रो सम्पर्कमा आउनुभएको छ। डाक्टर साहब, यहाँलाई स्वागत छ। धन्यवाद।
यहाँले विशेष गरेर यहाँले यो रेमिटेन्सको बारेमा धेरै कुरा बुझ्नु भएको छ, यहाँको अध्ययन पनि यही हो र चिन्ता पनि गर्नुहुन्छ। तपाईँको चिन्ता चाहिँ के छ, कता हुँदैछ? अब यो रेमिटेन्स घट्दो अवस्थामा छ भनेर सरकारी तथ्याङ्कले पनि देखाइसकेको छ, राष्ट्र ब्याङ्कको तथ्याङ्कबाट पनि देखिन्छ। अब के होला? अब चाहिँ मतलब के भने सबभन्दा पहिलो त कोरोनाको यो महामारी कति लम्बिन्छ भन्ने कुरो ठुलो एउटा डिटर्मिनिङ फ्याक्टर भएर बस्छ। तर चाहिँ मतलब के कोरोनाको लामो अवधि नगए पनि अब यो रेमिटेन्सको चाहिँ मतलब घट्ने त चाहिँ भइ नै सक्यो, किनभने कामदारहरूको जसले रोजगारी दिइराखेका थियो त्यो रोजगारी दिने कम्पनीहरूले थोरै मात्राको कामदारले मात्र फुल टाइम काम पाइरहेछ, नत्र भने पार्ट टाइम र कसैले त चाहिँ तलब नपाउने चाहिँ खालको चाहिँ व्यवस्था गरेका छ, कसैले चाहिँ किन हाफ टाइम गरेका छ र कसैले त चाहिँ कामबाट निकालि पनि सकेका छ। त्यस कारणले चाहिँ हाम्रो यो के अरे रेमिटेन्स घटि नै भयो कोरोना पछिको दिनमा। तर त्योभन्दा पहिला पनि मलेसियाको हाम्रो कामदार जाने 15-16 महिना जस्तै चाहिँ मतलब के भने कामदार जान सकेन र अन्य मुलुकहरूमा पनि घट्दो थियो, त्यस कारण रेमिटेन्स घटिँदा स्वाभाविक भयो। तर अब चाहिँ रेमिटेन्स घटेपछि त्यसको प्रभाव चाहिँ झन्डै हाम्रो 54 लाख नेपालको घरधुरी मध्येमा झन्डै 60% घरधुरीले चाहिँ त्यो रेमिटेन्स प्राप्त गर्थ्यो। त्यसै कारणले गर्दाखेरि हाम्रो गरिबी चाहिँ मतलब के भने घट्ने दर चाहिँ वात चाहिँ मतलब के भने घटिराखेको थियो। तर अब त्यो घट्ने क्रम पनि घट्छ के अरे र झन्डै 60% घरधुरीमा चाहिँ मतलब के भने जीवन निर्वाहको बाटो नै रेमिटेन्स थियो। तर त्यो नहुँदाखेरि अब चाहिँ जीवन निर्वाह गर्न ती घरधुरीहरूलाई गाह्रो पर्ने भयो। गणेश सर, यहाँ समाजशास्त्री पनि हुनुहुन्छ, यहाँले मिठो कुरा गर्नुभयो। अब समाजको हाम्रो स्थिति संरचनाहरूमा यो रेमिटेन्ससँग जोडिएको अर्थतन्त्र चाहिँ लथालिङ्ग हुनसक्छ अथवा खलबलिन सक्छ। तपाईँले जुन विश्लेषण गर्दै हुनुहुन्छ, के होला समाजको अवस्था? अब हाम्रो बेरोजगारी दर चाहिँ वात्तै बढेर जान्छ, किनभने कति महिनाबाट चाहिँ कामदारहरू विदेश जान पाएको छैन। अब यो के अरे कोरोना पछि त झन् बन्दाबन्दी नै भयो। अब पहिलेदेखि जान नपाएको छ भने एकातिर छ भने अर्कोतिर चाहिँ मतलब के भने तपाईँको चाहिँ अब केही समय पछि चाहिँ मतलब के भने यो अन्तर्राष्ट्रिय उडानहरू खुलेपछि र महाकाली पारी बसेका चाहिँ नेपालीहरू पनि धेरै चाहिँ मतलब के भने नेपाल भित्रन्छ। त्यसको मानि बेरोजगारी दर हाम्रो वृद्धि हुन्छ। बेरोजगारी दर वृद्धि हुनु भनेको समाजलाई चाहिँ मतलब के भने अशुभको एउटा सङ्केत हो। यसले चाहिँ मतलब के भने अर्थतन्त्रलाई त प्रभाव पार्छ नै, तर समाजमा पनि यसले नकारात्मक प्रभाव पार्छ र समाज मनोविज्ञान चाहिँ बदलेर नकारात्मक हुँदै जान्छ। जस्तो अब हाम्रो युवाहरू जाने क्रम रोकिएको छ, यहाँले जुन कुरा उठाउँदै हुनुहुन्थ्यो, अब विदेशका खाडी मुलुकका जहाँ धेरै नेपालीहरू छन् ती कम्पनीहरूले अब नेपालीहरूलाई फिर्ता पठायो अथवा तिमी घर जाऊ अथवा अब भनौँ उनीहरूलाई पार्ट टाइममा काम लगाउने अवस्था आयो अथवा उनीहरूकै अवस्था बिग्रियो भने, त्यही देशको अवस्था बिग्रियो भने भोलि 15-20 लाखको हाराहारीमा, आज 50 लाखको हाराहारीमा नेपाली युवाहरू बाहिर छन्, कमसेकम आधा मात्रै फर्कियो भने पनि 20 लाख हुन्छ। के होला? अब त्यो त एकदम गम्भीर प्रश्न हो। त्यो अवस्था नआओस् भन्ने हामी चाहिँ प्रार्थना गर्न सक्छौँ। तर त्यस्तो अवस्था चाहिँ एकदम वर्स्ट अवस्थामा त्यो हुन सक्छ। त्यो भयो भने मतलब के भने देशमा भयावह स्थिति चाहिँ आउन सक्छ। किनभने एउटा त हामीलाई ल्याउनलाई नै ठुलो धनराशि चाहिन्छ, ल्याइसकेपछि पनि उसलाई चाहिँ आइसोलेसनमा क्वारेन्टाइनमा राख्नलाई कहाँ राख्ने त्यत्रो मान्छेलाई? नेपालको सबै स्कुल र कलेज र होटलहरूमा राख्दा पनि पुग्दैन। अनि त्यो पछि तिनीहरूलाई फेरि गन्तव्य स्थानमा कसरी लग्ने, त्यो पछि उनीहरूलाई रोजगारीको प्रबन्ध कसरी मिलाउने, त्यो ठुलो चाहिँ गम्भीर प्रश्न चाहिँ हाम्रो सामु छ। त्यस कारणले सरकारले चाहिँ मतलब किन अहिले यो कोरोनाको अहिले लकडाउनको पिरियडमै 2-3 वटा चाहिँ
सिनारियो बनाएर त्यो 2-3वटा सिनारियो जुन सिनारियो चाहिँ मतलब आइपर्छ त्यसलाई सम्बोधन गर्ने चाहिँ मतलब साधन र स्रोत सहितको चाहिँ मतलब के भने कार्यक्रम तयार चाहिँ अहिले नै पार्नुपर्छ भन्ने मलाई लाग्छ। गणेश सर, एउटा प्रश्न, हाम्रा चाहिँ विदेशमा रहेका युवाहरू, विशेष खाडी मुलुक मलेसियामा रहेका युवाहरू चाहिँ दुःख पाइरहेको अवस्था छ। अहिले चाहिँ कोरोनाको सङ्क्रमण बढिरहेको छ, सङ्क्रमित युवाहरूको सङ्ख्या पनि बढिरहेको छ र त्यहाँ रहेका दूतावासहरू निष्क्रिय रहेका छन्। ती दूतावासहरूले कस्तो अवस्थामा काम गर्ने हो भनेर युवाहरूले सामाजिक सञ्जालमा निकै चाहिँ आक्रोश पोखेको अथवा भनौँ न एउटा चाहिँ हारगुहार गरेको अवस्था छ कि हाम्रा दूतावासहरूले जहाँबाट रेमिटेन्स आइरहेको छ, जसको कारणले हामी चलिरहेको छौँ, हाम्रो घरभान्सा चलिरहेको छ, खोइ चासो देखेको, खोइ हाम्रा चाहिँ राजदूतहरूले केही काम गरेको भन्ने प्रश्न उठ्छ नि त। हो, हाम्रो यो खाडी राष्ट्र र मलेसिया र युरोपको चाहिँ मतलब स्पेन जस्तो देश वा कोरिया जस्तो एसियाको देशमा हामीले राजदूतावास खोलेको कारणै त्यहाँ चाहिँ हाम्रो कामदार भएर हो। त्यो कामदारकै हक हितको लागि खोलिया हो। तर जुन बेला चाहिँ कोरोना भाइरसको चाहिँ मतलब अवस्था सृजना भयो, जुन बेला सबैभन्दा बढी चाहिँ सेवा प्रवाह गर्नुपर्ने हो, त्यो बेला नेपाली एम्बेसीहरू ढोका थुनेर फोनबाट र इमेलबाट मात्रै सम्पर्क गर्नु भनेर बसिराखेको छ। त्योभन्दा पहिला पनि राजधानी पासपोर्ट चाहिँ मतलब के भने रिन्यू गर्ने बाहेक अर्को काम थिएन। अहिले चाहिँ मतलब के भने नेपाली कामदारहरूलाई नेपाली एम्बेसीबाट ठुलो चाहिँ मतलब के भने अपेक्षा छ, त्यसैको लागि त्यो स्थापना गरिएको हो। तर त्यसको सेवा प्रवाह चाहिँ मतलब के भने त्यस अनुरूप नभएको गणेश सर, एउटा प्रश्न चाहिँ मलाई युवाहरूकोबाट सोधिदिनु मन लाग्यो कि युवाहरूले अरूबाट चीनबाट हाम्रो विद्यार्थीहरू ल्यायौँ, आज चाहिँ भने खाडी मुलुकबाट मलेसियाबाट सङ्क्रमित भएका युवाहरूलाई नेपाल सरकार ल्याउन पहल पनि गरेको देखिँदैन अथवा पहल गरेको पनि छैन। भोलि झन् सङ्क्रमण बढ्यो, ल तपाईँहरूको युवा लिएर जानुहोस् भन्ने अवस्था आयो भने नेपाल सरकारले के गर्छ? आजदेखि चाहिँ ती चाहिँ दूतावासहरूसँग देशहरूसँग आर्थिक कूटनीतिक रूपमा पहल गरेको खोइ त। अब त्यो चाहिँ विडम्बना नै भएको छ। विडम्बना भएको छ के भएको छ भनेदेखि नेपालको त्यो माथिल्लो वर्गको युहानमा पढ्ने डाक्टर र सम्भ्रान्त परिवारको सदस्यहरूलाई चाहिँ नि प्लेन चार्टर गरेर ल्याइएको छ। तर चाहिँ मतलब के भने हिन्दुस्तान र खाडी र मलेसियामा बस्ने जुन गरिब वर्गहरू हो, जसले 100% चाहिँ मतलब के भने रेमिटेन्स पठाउँथ्यो, तिनीहरूको लागि चाहिँ मतलब के भने अहिलेसम्म कङ्क्रिट योजना आउन सकेको छैन। गणेश सर, यहाँले धेरै चाहिँ चिन्ता र चासो राख्नुभएको छ। यस्तै चिन्ता र चासो तपाईँहरूको कायम रहोस्। यही चिन्ता र चासोलाई हामी उठाइरहनेछौँ र हाम्रो खबरदारी रहिरहनेछ र रेमिटेन्सले धानेको अर्थतन्त्रलाई जोगाउनको लागि युवाहरूले आज रगत पसिना बगाइरहेका छन्। तर हाम्रा दूतावासहरू निष्क्रिय छन्। हाम्रो परराष्ट्र मन्त्रालय, नेपाल सरकारले खासै पहल नगरेको गुनासो उनीहरूले बारम्बार गरिरहेका छन्, आफ्नो घर घरमा फोन गरिरहेका छन्। तर हाम्रो चासो र चिन्ता पुग्न सकेको छैन र कुल ग्रास उत्पादनमा 25% बढी हिस्सा रहेको आज रेमिटेन्सको अवस्था निकै दयनीय बनिरहेको छ भन्ने विषयमा आज हामीले चर्चा गऱ्यौँ। यस विषयमा आज हामीसँग हुनुहुन्थ्यो रेमिटेन्सका विज्ञ डाक्टर गणेश गुरुङ, त्यसै नेपाल विप्रेसन सङ्घका अध्यक्ष सुमन पोखरेल, त्यसै गरी हामीसँग आर्थिक पत्रकार समाजका पूर्व अध्यक्ष गोकर्ण बस्ती। आज घर घरको प्रश्न हामीले उठाउने प्रयास गरेका हौँ। आज हरेक नेपालीको घर आँगनमा यही प्रश्न उठिरहेको छ कि नेपाली युवाहरूको अब अवस्था के हुन्छ? ती युवा फर्किए भने नेपाल सरकारले जागिर दिन सक्ला त? कि हाम्रो निजी क्षेत्र तयार छ त भन्ने कुरा उठेको छ। र विशेष गरेर लकटकको विषय आज यति नै र यस्तै सामग्री लिएर हामी उपस्थित हुनेछौँ, यस्तै विषयवस्तुलाई उठाइरहनेछौँ। आज भने हामी सबै यो कार्यक्रमबाट सबै बिदा माग्छौँ। नमस्कार। कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।